विशेष गरेर जुन हेभेनली पाथ अर्गनाइजेसनको बाट यहाँ फ्री आमाशा हिलिङ क्याम्प भइरहेको छ, यसमा मैले आज विशेष दुईवटा कुराको सुन्दर कम्बिनेसन अथवा सम्मिश्रण देख्न पाएँ। त्यो चाहिँ के हो भने एउटा मानिसलाई चाहिएको शारीरिक स्वास्थ्य अनि आत्मिक र आध्यात्मिक शिक्षा ज्ञान अथवा त्यसको सुदृढीकरण र यहाँनिर धेरै ठाउँबाट आउनुभएका रोगी बिमारीहरूको शारीरिक उपचार पनि भइरहेको छ चङ्गाईको निम्ति, भने आध्यात्मिक ज्ञान दिने काम पनि भइरहेको छ र एउटा मानिसलाई यही दुईवटा कुराले चाहिँ सुख अनि शान्ति दिन सक्छ। पक्का हो आज संसारमा लाखौँ यस्ता मानिसहरूको भिड छ जसकोमा सबै थोक भएर पनि तर मनको शान्ति भने छैन, र त्यही मनको शान्तिहरू प्रदान गर्नको निम्ति पनि यहाँ सबैजना लागि परिएको हामीले देख्न पायौँ। यो बडो हर्षको कुरा हो, बडो यो खुसीको कुरा हो। यसर्थ सिक्किम सरकारको तर्फबाट सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको तर्फबाट आयोजक मण्डलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, अनि हेभेनली पाथ अर्गनाइजेसनका गुरु हजुर बाल तपसी ओमनन्द गुरु हजुरलाई पनि धेरै धेरै अभिनन्दन सिक्किममा चढाउन चाहन्छौँ। उहाँको उपस्थिति यसरी नै रहिरहोस् भन्न चाहन्छौँ। अनि जुन मैले विगत र अहिलेको तुलना गरे भनेर तपाईँले प्रश्न राख्नुभयो, मैले आज यहाँनिर कुनै राजनैतिक मेरो कुराहरू राखेको छुइनँ, केवल यति मात्र भन्ने कोसिस गरेको छु कि 2019 यता जब सिक्किमको मुख्यमन्त्री सम्माननीय श्री पिएस तामाङज्यू बन्नुभयो त्यसको बादमा आकाश पातालको परिवर्तन अथवा फरक आएको छ, अनि सिक्किममा रहेका हरेक धर्मावलम्बीहरूले आफ्नो आस्था र विश्वास अनुसारको हरेक पर्व हरेक चाड र हरेक कार्यक्रमहरू खुल्लासँग गर्न पाइरहेको छ। केवल गर्न पाएको मात्र होइन तर सरकारले सबैलाई परिपञ्च सहायता पनि गरिरहेको छ भन्न चाहेको हो। सर, हामीले अहिले वर्तमान सरकारले धेरैवटा यस्तो कार्यक्रम गर्दै गरेको देख्न पाइरहेका छौँ र यो धार्मिक अवलम्बीलाई लिएर यो कार्यक्रम भइरहेको छ, धर्म क्षेत्रमा भइरहेको छ भनेदेखि धर्म र राजनीति मिसिनु के उचित हो र? सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको छ कि धर्ममा हामीले राजनीति मुस्नु हुँदैन, तर राजनीतिमा चाहिँ धर्म राख्नुपर्छ अनि काम गर्नुपर्छ भन्नुभएको छ। र आज यो आयोजक समिति जो पनि देख्नुहुन्छ यो कुनै पार्टीको होइन, न त सत्तारूढ एसकेएम पार्टीको आयोजक समिति हुनुहुन्छ, न त सिक्किममा भएको कुनै पनि पार्टीको राजनीतिक पार्टीले नै यो आयोजना गरेको। यो आयोजना नितान्त विशुद्ध रूपले अराजनैतिक धार्मिक संस्थाले गरेको हो र उहाँहरूकै ब्यानरमा उहाँहरूकै अनुयायी उहाँहरूकै संस्थाद्वारा आयोजना भएको हो। तर सरकारले यहाँ पूर्ण सहयोग गरेको हो, किनभने सरकार चाहिँ राज्यको अभिभावक भएकोले गर्दा राज्यमा हुने हरेक कामलाई सहयोग गर्नु, सुरक्षा दिनु, संरक्षण गर्नु राज्य सरकारको जिम्मेवारी हुन्छ र त्यो जिम्मेवारी हामीले निभाइरहेका छौँ। जो कुनै पनि प्रकारले गलत अथवा राजनीति प्रेरित नभएर अति नै असल काम हो र हामीले आज यहाँनिर हेभेनली पाथ अर्गनाइजेसनका गरिरहेका छौँ भने यही ठाउँमा हामीले डिसेम्बर महिनामा हिन्दू धर्मावलम्बीबाट पनि सबैभन्दा आजसम्मको ठुलो महायज्ञ गरेका थियौँ। 22 तारिक डिसेम्बरको दिन ठुलो आजसम्मको सबैभन्दा ठुलो क्रिसमस प्रोग्राम हामीले गान्तोकको पालजर स्टेडियममा गरेका थियौँ र यहाँ हामीले धर्ममा राजनीति मुछेका छैनौँ तर राजनीतिको शिरमा धर्मलाई राखेर हामीले काम गरिरहेका छौँ।